नमस्कार आदरणीय दर्शक सम्पूर्ण मिडियामा यहाँहरू सबैलाई स्वागत छ र आज हामी राजनीतिक विषयमा चर्चा परिचय गर्नेछौँ। पुनेजी, शेरबहादुर देवाललाई अहिले तपाईँ के भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ अथवा के भन्नु? म तपाईँहरू सबैलाई स्वागत अभिवादन गर्न चाहन्छु। शेरबहादुर देवालजी पाँचौँ औँठी सुमसुमाउँदै हुनुहुन्थ्यो र शेरबहादुरजीलाई नेपाली जनताले एज अ प्राइम मिनिस्टर देख्न नचाहेकै हो, किनभने उहाँ टेस्टेड तर फेल्ड एउटा पात्र हो। नेपाली राजनीतिमा अनगिन्ती हिसाबले प्रधानमन्त्री हुनकै लागि मिएको एउटा पात्र जस्तो लाग्छ मलाई शेरबहादुरजी। उहाँमा भिजन, मिसन, डेस्टिनेसन केही पनि छैन। राष्ट्रवाद पनि खडेरी लागेको मानिस हो, बुढेसकालमा प्रवेश गर्नुभएको छ। यदि भाग्यले साथ कुनै राजनीतिज्ञलाई दिन्छ भने त्यसको एउटा सच्चा उदाहरण वास्तवमा शेरबहादुरजी हो। अहिले वास्तवमै तपाईँलाई यति कुरा भनौँ, उहाँ चुत्थो विकल्प हो। हामीलाई उत्कृष्ट विकल्प चाहिएको थियो। केपी शर्मा ओलीज्यूको एक्जिट पछिको हामीलाई उत्कृष्ट विकल्प को हुन सक्थ्यो भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल। मेरो सूचना अनुसार त्यतिखेर विपक्षी गठबन्धनले माधव कुमार नेपालज्यूलाई सर्वसम्मत रूपमा प्रधानमन्त्री चुन्ने भनेर अघिल्लो दिन होमवर्क गरेर टुङ्ग्यायो। तर उहाँ एउटा सोझो, इमान्दार, सिधा, देशभक्त मानिस, नेता, त्यस कारणले गर्दाखेरि कमरेड माधव कुमार नेपालज्यू ढुक्क हुनुभयो। भोलिपल्ट झेल र खेल भयो र सर्वोच्च जानु अगाडि 146 जनाको हस्ताक्षर बोकेर जानु अगाडि त्यो जेन्टलमेन्ट एग्रिमेन्ट भङ्ग भयो र परिणामस्वरूप अदालतमा नाम पेस गर्ने बेलामा त अब सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले मै हुन्छु भनेर भन्नुभएन, त्यो नैतिकताले पनि दिएन। र त्यसपछि शेरबहादुरजीको नाउँमा अदालतमा मुद्दा हालियो र अदालतमा 146 जना पछि दुईवटा हस्ताक्षर पनि थपिएर 148 बहुमत पुग्दाखेरि त स्वाभाविक रूपमा अदालतले त तपाईँले जे फैसला माग्नुभयो त्यही दियो। फेरि म चाहिँ यो यसपटकको सर्वोच्च अदालतलाई किन सेल्युट गर्छु भने कुख्यात नागरिकता अध्यादेश अनि त्यसपछि जसले नेपाललाई सिकिमीकरण फिजीकरण गर्न सक्थ्यो त्यसै गरी चुरेको सम्पदा दोहन गर्ने जुन राष्ट्रघाती र देशघाती जुन खालको अध्यादेश छ त्यसलाई अनि राजेन्द्र महतो जस्तो बहुराष्ट्रिय कम्पनीवाला देशद्रोहीको मन्त्री पद चयन गरिदिने यो खालको निर्णय गर्ने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेर लोकतन्त्रलाई लिकमा ल्यायो र केपी शर्मा ओलीज्यूले यदि यो तीन कुरामा घात नगरेको र सङ्कटकाल लगाउने सैन्य शासनतिर जाने उहाँको इच्छालाई पूर्णचन्द्र थापाज्यू जो केही दिनमै अब विदाई हुँदै हुनुहुन्छ प्रधान सेनापतिको रूपमा, प्रभुराम शर्मालाई आफ्नो पद हस्तान्तरण गरेर उहाँ सिएनसीबाट विदाई हुँदै हुनुहुन्छ, उहाँले लोकतन्त्रलाई सम्मान गर्नुभयो, अदालतको फैसलालाई कदर गर्नुभयो र केपी शर्मा ओलीज्यू जाँदा जाँदै राष्ट्रघातका, मैले त अब उहाँलाई श्रद्धेय अध्यक्ष भन्नुपर्छ किनभने मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्री पदको लागि पनि भन्न बाध्य छु, तर मेरो मनको कुरा के हो भने मेरो मलाई प्राप्त सूचना अनुसार अबको एक महिनाभित्र शेरबहादुरजीले विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत नेकपा एमालेको संस्थागत निर्णय हुन्छ। अब त्यो संस्थागत निर्णय अध्यक्ष केपी शर्मा ओलीज्यू र माधव वरिष्ठ नेता कमरेड माधव कुमार नेपालज्यूको त्यो निर्णयबाट हुन्छ र त्यो संस्थागत निर्णयले चाहिँ शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीमा अनुमोदन गर्ने निर्णय आउँदैन। त्यसपछि उहाँ अल्पमतमा पर्नुहुन्छ, उहाँमा अविश्वास जाहेर गर्छ संसदले। त्यसपछिको वाट इज द नेक्स्ट? दुईवटा विकल्प, संविधान त शेरबहादुरजीले फेरि पार्लियामेन्ट डिजल्भ गर्ने कि भङ्ग गरेर फेरि केपी ओली पथमा लम्किने कि अथवा डेमोक्रेसीलाई लिकमा ल्याउनको लागि मनसा वाचा कर्मणा उहाँले देश जनता विकास समृद्धिको पक्षमा त अगाडि बढ्न सक्नुहुन्न, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध धावा बोल्न सक्नुहुन्न, आई नो भेरी वेल, तर लोकतन्त्रप्रति उहाँको निष्ठा हो भने उहाँले ग्रेसफुल एक्जिटको बाटो रोजेर रिजाइनेसन गरेर थपक्क पद छाडेर म कुर्सीको निम्ति जन्मिएको होइन भन्दै छैटौँ औँठी सुमसुम्याउने मेलोबेसो नगरिकन पाँचौँ औँठीमै सीमित भएर भनाइको मतलब पाँचचोटि प्रधानमन्त्री हुने इतिहास एउटा सर्वसाधारण प्रसाद देउवाको छोरोले रच्यो भन्दै त्यहाँबाट विदा भएर नेकपा एमालेको संस्थागत निर्णय अन्तर्गत कुनै सबै जनताको कमरेड मदन भण्डारीलाई समेत लिड गर्नुहुने कम्पेरेटिभली देशभक्त, इमान्दार र राम्रो छवि भएको, लोकतन्त्रको लागि चट्टानी अडान लिने, पार्टीको लागि बरु घाटा लाए लाओस् तर लोकतन्त्र र देशले जित्नुपर्छ भनेर भन्ने माधव कुमार नेपालज्यूलाई एक महिनापछि संसदले प्रधानमन्त्री छान्नेछ। पुनिजी, जस्तै नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्तलाई घाटा लागे लाओस्, पार्टीलाई घाटा लाओस् र काङ्ग्रेसलाई समर्थन दिनुपर्छ भनेर चाहिँ उहाँले प्रधानमन्त्री अहिले चाहिँ शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाइदिनु भयो माधव कुमार नेपालजना टिम लिएर चाहिँ सपोर्ट गरेन नि। अहिले चाहिँ शेरबहादुर देउवा, यदि शेरबहादुर देउवालाई चाहिँ माधव नेपाल टिमले चाहिँ सपोर्ट नगरे भए उहाँ प्रधानमन्त्री? नो, इट्स नट ट्रु।
तपाईलाई एउटा कुरा भन्नु, अर्ग्यानिक इन्टेलेक्चुअलको कन्सेप्टलाई प्रपाउन्ड गर्ने विश्वप्रसिद्ध दार्शनिक वाम नेता एन्टोनियो ग्राम्सीले भन्नुभएको छ, सही निर्णय गर्दा कहिलेकाहीँ केही खराबहरूले हल्ला गर्न सक्छन्, प्रोपोगान्डा गर्न सक्छन्। उहाँको कन्सर्न के हो भने लोकतन्त्र धराप पर्दै थियो अनि त्यसपछि देशलाई एकपछि अर्को घाटा लाग्दै थियो। केपी शर्मा ओलीज्यू रहँदाखेरि घरि एमसिसी पास गर्न बल गरेको छ, घरि कुख्यात नागरिकता अध्यादेश ल्याएको छ, घरि चुरेको सम्पदा दोहन गरेर भारतीय सहर निर्माण गर्ने तराईलाई मरुभूमिकरण गर्ने निर्णय गरेको छ, घरि राजेन्द्र महतो जस्तो देशद्रोहीलाई उप प्रधानमन्त्रीको पदमा शपथ गराएको छ, देशलाई विखण्डन गर्ने मालताल तयार गरिदिएको छ। यस प्रकारले उहाँले आफ्नो पुरानो छवि डुबाउनु हो र त्यसको विकल्प के त भन्दा सैनिक शासनतिर जाने, लोकतन्त्रलाई धराप्पा पार्ने त्यस्ता खालका गलत निर्णयहरू उहाँले गर्नुभयो। सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको एउटा अठोट र इरादा के हो भने, उहाँ जननेता कमरेड मदन भण्डारीको स्कुल अफ थटमा हिँड्नुभएको छ, लोकतन्त्र बस्नुपर्छ, जनता बाँच्नुपर्छ, देश बाँच्नुपर्छ, यो तिनवटा डक्ट्रिनको आधारमा उहाँले कठोर फैसला गर्नुभयो र उहाँ विपक्षी गठबन्धनमा बाट बाहिर आउने एउटा राजनेताको चरित्र देखाउनुभयो। अब दस बुधेको रसायनले नेकपा एमालेभित्र कमरेड केपी शर्मा ओलीज्यू र कमरेड माधव कुमार नेपालज्यूलाई जोड्छ। आजै सहमतिको ड्राफ्ट तयार भइसक्यो र नेकपा एमाले एकताबद्ध भएर देश जनता विकास समृद्धि समाजवाद र देशभक्तिको पक्षमा अगाडि बढ्छ। अहिले त अब नेकपा भन्दा पनि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू हुनुहुन्छ, त्यसपछि प्रोटोकल त झलनाथ खनालजी हुनुहोला, तर प्रोटोकल अधिपति कहिले माधव कुमार नेपाल, कहिले झलनाथ खनाल, तर प्रधानमन्त्री पुस्के पनि अझै पनि पावरफुल हुनुहुन्छ, होइन अध्यक्ष हुनुहुन्छ, तर पार्टीभित्र एउटा नैतिक कमान्डको हिसाबले, इतिहासको हिसाबले सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालकै विश्वसनीयता ठुलो छ। त्यसो भने एक महिनापछि अब तपाईँले भनेअनुसार माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्छ? म ढुक्क छु, किनभने यतापट्टि फेरि विश्वासको मत पाउनु पऱ्यो नि त उहाँले, फेरि होइन शेरबहादुर देउवाजी विश्वासको मत पाउनुहुन्न, उहाँले फेरि नो कन्फिडेन्स प्रमाणित हुन्छ, प्रधानमन्त्री जगाउनु छ, त्यसै कारण उहाँले फेरि तराईकाहरू ल्याएर चाहिँ फेरि राजेन्द्र महतो ल्याएर जोड्ला नि त कुनै, त्यसो गर्नु हो भने त्यो आत्मघात हुन्छ, शेरबहादुरजी विरुद्ध हामी आन्दोलित हुन्छौँ र उहाँलाई हामी आन्दोलनको बलमै हटाइदिन सक्छौँ। यदि उहाँले देशमा जनताप्रति कुख्याति काम गर्नुभयो भने एक मिनट पनि उहाँलाई कुर्सीमा बस्ने अधिकार रहने छैन। तर म के भन्छु भने लोकतन्त्रप्रति अब शेरबहादुरजी आकाशको राउ पातालको केतु एकचोटि नपरि कसरी चेतु भने जस्तो पटक पटक खण्ड ठक्कर खाएर चेत्नु भयो कि जस्तो लाग्छ, बुढेसकाल पनि लायो, केस पनि हिउँझै सेतो फुलेको छ, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरो निवेदन गरौँ कि शेरबहादुरजी एक महिनापछि प्रधानमन्त्री रहनुहुन्न र उहाँले संसद पनि विघटन गर्ने आत्मघाती काम गर्नुहुन्न, त्यसको विकल्पमा नेकपा एमाले आफ्नो तर्फबाट जनताले के भनेको छ, नेकपा एमालेलाई शासन गर भनेको छ, आफ्नो तर्फबाट गठबन्धन सरकारको निम्ति सर्वदलीय राष्ट्रिय सहमतिको सरकारको निम्ति कमरेड माधव कुमार नेपालज्यूको नाम सामुन्ने राख्छ, अनुमोदन गर्छ र उहाँले केपी शर्मा ओलीज्यूले पार्टी हाँक्नुहुन्छ, माधव कुमार नेपालज्यूले राष्ट्र हाँक्नुहुन्छ अथवा प्रधानमन्त्री पद हाँक्नुहुन्छ अथवा जेन्टलमेन्ट एग्रिमेन्ट भयो भने के भयो र माधव कुमार नेपाल अध्यक्ष हुनुहुन्छ, केपी शर्मा ओलीज्यू प्रधानमन्त्री फेरि हुनुहुन्छ, यसमा कुनै आइतबार भएन। तर अब हिजोको जस्तो स्वेच्छाचारी तरिकाले बेलगाम घोडा जस्तो भएर तानासाई यात्रामा चाहिँ हिँड्न कसैलाई छुट छैन। वामदेव गौतमलाई पनि कसैले त अब दावेदारी भन्नुहुन्छ, यस्तो वा यस्तो वामदेव गौतम दावेदार हुनुहुन्छ भने म पनि दावेदार हुन सक्छु, यो रमाइलो कुरो तपाईँलाई गरौँ। राष्ट्रिय सभाको सदस्य अहिले हाम्रो संविधानले केवल उप प्रधानमन्त्रीसम्म हुनसक्छ भनेर प्रबन्ध गरेको छ, परिकल्पना गरेको छ, त्यसको लागि कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नुपर्छ। कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नुभयो भने त सच्चा देशभक्त राष्ट्रवादी युवालाई पनि प्रधानमन्त्री बनाउन सकिने भन्ने क्लज राखिदिनु भने हामी जस्ता मान्छे पनि हुनसक्छौँ, त्यसको लागि 2/3 संविधान एमेन्डमेन्ट गर्नु पऱ्यो। वामदेवजीको लागि 2/3 संविधान एमेन्डमेन्ट गरेर वामदेवजीलाई प्रधानमन्त्री बनाउने कुरो अहिले सोच्न सकिँदैन। अब उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ, हो वामदेवजी एउटा तपाईँको उपयुक्त व्यक्ति हो प्रधानमन्त्रीको लागि, म यो भन्छु कि उहाँ उपयुक्त हुनुहुन्छ, उहाँको योग्यता पनि पुगेको छ, बिचरा उहाँमाथि अन्याय पनि भएको होला, तर यो संविधानले वामदेवजीलाई प्रधानमन्त्री हुने म्यान्डेट दिँदैन अहिले। अब घनश्याम भूषाल त्यसपछि भीम रावलको अवस्था के छ? भीम रावलजीलाई मैले प्राइम मिनिस्टर इन वेटिङ भन्छु, उहाँको देशभक्ति चट्टानी अडानलाई म श्रद्धा गर्छु। घनश्यामजी एउटा दार्शनिक नेता हुनुहुन्छ,
उहाँलाई मदन भण्डारीले पनि शङ्कर पोखरेल घनश्याम भूषाल जस्ता युवाहरूलाई प्राथमिकता दिएको हो। उहाँ पनि भोलि पार्टी हाँक्नको लागि योग्य व्यक्तित्व हुनुहुन्छ। हाम्रो पार्टीभित्र नेतृत्वको कमी छैन नि सर, योगेश भट्टराईजीदेखि हामीसम्मको पुस्ता एउटा लेयर त छ नि नेकपा एमाले वा सम्मान्य पूर्व प्रधानमन्त्रीको माधव कुमार नेपाल, केपी ओली, झलनाथ खनाल पछिको पुस्ता त तयार भइसक्यो। सुरेन्द्र पाण्डेज्यूको साङ्गठनिक कौशल हेर्नुहोस् कति राम्रो छ। युवराज केवालीजी जस्तो वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। महिलामा हेर्नुहुन्छ भने हाम्रो अष्टलक्ष्मी साक्यज्यू इतिहास बोक्नु भएको छ। अन्तमा त्यसो भने भारतीयहरूलाई चाहिँ हँसारै छाड्यो भने त देशको चाहिँ अवस्थालाई यस्तो बनाएर साँच्चै कुरा गरिदिउँ। यसपटक कङ्ग्रेस के अरे बिजेपीको हरिबिजोग हो। बिजेपी राजेन्द्र महतो र केपी शर्मा ओलीज्यूको जोइन्ट भेन्चर देख्न चाहन्थ्यो। यो सर्वोच्च अदालतलाई त अहिले म एकदमै प्रशंसा गर्छु, किनभने राजेन्द्र महतो जस्तो देशद्रोही दशै यो देशको सार्वम सत्ता समाप्त पार्न खोजेको थियो। नेपालभित्र दुईवटा देश छ अरे, एउटा तराई मधेस, अर्को पहाड हिमाल भनेर फ्रान्सिस फुकुयामाको स्टेट बिल्डिङको अपव्याख्या मिस इन्टरप्रिटेसन गरेर नेपाल त दुईवटा देश छ। अब तराई मधेस अर्कै देशको आइडेन्टिटीमा स्थापित गर्नको निम्ति हामी मुक्ति सेना बनाउँछौँ भन्ने घातक परिकल्पना गरेको, कोटको गोजीमा एकातिर भारतीय नागरिकता अर्कोतिर नेपाली नागरिकता राखेर हिँडेको राजेन्द्र सुडी महतो बिहारी लाई सर्वोच्च अदालतले कोल्याप्स गरिदियो। उसको ऊ लगायतका मन्त्रीहरूको पद चोट भयो, सिडिम चोट भयो। त्यस्तै गरी यो देशलाई बचाउनको निम्ति सर्वोच्च अदालतले गरेका केही दुर्गामी फैसलालाई म सेल्युट गर्छु र आशा छ कतिले भनेका छन्, अब कतिपय साथीहरू डबल स्ट्यान्डर्डमा छन् क्या, सर्प देखे धुलो बाहिर हात, माछा देखे धुलोभित्र हात। अवसरवादी नीति भएन। हिजो अदालतले नेकपा एमाले नेकपा माओवादी केन्द्रमा अलग थलग बनाउने पोलिटिकल डिसिजन गर्दाखेरि त्यसको स्वागतमा दीपावली गर्ने महेश बस्नेतजीहरू आज सर्वोच्च अदालतमा काङ्ग्रेसीकरण भयो भनिरहनु भएको छ। यो कुनै काङ्ग्रेसीकरण होइन। उहाँलाई म भन्न चाहन्छु, महेश बस्नेतजी, तपाईँको इतिहास हामीले हेरेका छौँ। म महेश भन्ने किताबको 88 नम्बर पेजको प्यारा 3 तपाईँले लेख्नु भएको छ, मैले स्वर्गीय रामरी श्रेष्ठको भाइ भनेर माओवादी विरुद्ध इन्टरभ्यू दिएको थिएँ। सिधै कृत्य काम उहाँले किताबमा स्वीकार गर्नुभएको छ। एउटाले झोसपोल गरिदियो भने उहाँ जेल जानुहुन्छ। सांसद मन्त्री भइसकेको मान्छेको त्यस्तो बुद्धि छ। त्यति मात्रै होइन सर, यो त नेपाल हो। म भ्रष्टाचारको अनगिन्ती श्रृङ्खला उहाँहरूको पल्टाउँदिनँ। उहाँहरू पुराना नेताभन्दा भ्रष्ट भइसक्नुभयो। मिस्टर गगन थापा जो आफूलाई नेपाली काङ्ग्रेसको जाजोले मान्यता सम्झिनुहुन्छ, अरू देशमा भए उहाँले देशको सूचनाको तस्करी गरेको र जासुसी गरेको आरोपमा अहिले जेलमा भेटिनुहुन्थ्यो। किनभने 2008 विकिलिक्सको जुलियन असान्जले कैयौँ केबलहरू नेपालको विषयमा प्रकाशित गर्दा गगन थापा इज द की कन्ट्याक्ट पर्सन फर अमेरिकन एम्बेसी भनेर स्पष्ट लेखिएको छ। उहाँले फेरि फेसबुक लाइभ गरेर स्वीकार गर्नुभएको छ, हो आइ एम द की कन्ट्याक्ट पर्सन, के लछार छ लछार, म लगायत रामशरण महत छन्, फलाना तिलाना ढिस्काना भनेका छन्। यसको मतलब अरू देशमा भए एउटा इन्क्वायरी कमिसन संसदीय दलले नै संसदभित्रै बनाएर अथवा बाहिर स्वतन्त्र आयोग बनाएर उहाँलाई दण्डित गर्थ्यो, किनभने उहाँले स्वीकार गर्नुभएको छ। के गर्नुहुन्छ सर, या त सोह्रा चौतारा साधुलाई सुली हुन्छ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देशमा जनताको सेवा गर्ने मान्छेहरू अपमानित हुन्छन्। भ्रष्टाचार र राष्ट्रघातमा डबल डिग्री लिएकाहरू भट्टाभट पुरस्कृत हुन्छन्। यो विडम्बनाको अन्त्य गर्नुपर्छ। हस् कुनैजी, यहाँले सम्पूर्ण मिडियालाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। तपाईँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। थ्याङ्क यू सो मच।